हाम्रो पोखराको पब्जी पुल। हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल एभ्रीवन। आफ्टर टु डेज होइन, मैले कहिले भ्लग बनाएको थिएँ यार, 11 अप्रिलमा बनाएको थिएँ क्या, आज चाहिँ 12 अप्रिल। टाइम चाहिँ अहिले बिहानको ठ्याक्कै 9:20 भएछ है, अनि वी आर गोइङ टु डु सम सपिङ है। टायर सपिङ गर्नु जान लागेको, मेरो टायर अलिक पुरानो भएर होइन, अति भइरहेको थियो कि। टायर सपिङ गरेर त्यसपछि हल्का बर्नआउट हानेर पुरानो टायरमा, त्यसपछि चाहिँ टायर चेन्ज हानेर बाइक लाइट धोइधाइ गरेर फर्किने होइन माधव, हाम्रो छ है पछाडि चाहिँ माधव हिँडो। त्यही हो, अब टायर चाहिँ खासमा मैले कति गुडाएँ भन्दा यो टायर अहिले 38,000 किलोमिटर गुडेँ। यो टायर फेरेको त्यस्तै 15,000 किलोमिटर जति भयो, 15-16 भयो भनौँ होइन, 16,000 किलोमिटर भयो। त्यसपछि चेन्ज गर्दैछु, मेरो सेकेन्ड टाइम चेन्ज हो टायर है अगाडि पछाडिको। योपल्ट चाहिँ मैले टायर कुन चेन्ज हान्थ्यो म देखाउँछु है एकछिनमा है, अब डाइरेक्ट टायर पसल पुगेरै फोन म भिडियो गर्छु। हामी त अति छिटो आयो त यार, 9:30 आज पसलै खुल्यो होइन यार, होइन कति बज्यो, 9:30 भयो त, 9:30 पसलै खुल्यो होइन, है नम्बर छ कि छैन, नम्बरै नरहेछ गो डिस्टेन्स जाम न, एक 10 बजीसम्म खुलौँ ल, आधी घन्टा आधी पहिला चिया खान्छौँ, चिया पनि नखाइकन आएको फेरि म त चिया खाम होइन, त्यसपछि हल्का बनाउन हान्दिउँ, बनाउन हान्ने कति जान्छ ल भन न त, टायर बनाउन हान्नु पऱ्यो नि एकचोटि होइन। मैले पहिलोपल्ट हानेन कि, मैले पहिलोपल्ट म राजा जानको लागि टायर फेरेको थिएँ, एकदम रसमा थिएँ नि त, फेरि मैले टायरै फेर्न पाइनँ, एकैले बनाउन हान्ने पाएन, योपल्ट चाहिँ बनाउन हान्छु भनेको छु, कता हान्न जाने बनाउँछ, उता उसको बाटो देख्छौँ, भित्रीबाट हुनु पऱ्यो होइन। ओके, हाम्रो पोखराको पब्जी पुल। हामी चाहिँ अहिले भलमदानी बाटोतिर जाँदैछौँ, त्यहाँ अलिक खाली हुन्छ, मान्छे नि हुन्न, खासै गाडी नै हिँड्दैन होइन, त्यही भएर किनकि अब बनाउँदा जापाइदै हान्न भएन, एउटा अलिकति खाली ठाउँ चाहियो नि त, त्यही भएर त्यहीँ जानु लाग्यो क्या, त्यहाँ बनाउँदा हानेर अनि फर्किन्छौँ। त्यसपछि हेरौँ अब त खुल्यो भने खुल्यो, टायर चाहिँ हानिहाल्ने, खुलेन भने फेरि एकछिन बाइक धुनतिर लाग्ने। लो गाइज, अहिले चाहिँ हामी यो लोकेसनमा पुग्यौँ है, मान्छेहरू गएपछि हिँड्ने त बनाउ हान्नु पर्छ होइन, ओके ल बनाएर हेर्नु है त, अब टक्क लगाएर सक्सेसफुल। अहिले त अलि धुवा उड्यो, अघि त उडेको छैन एकदम ल, टाढो बनाएको है, भ्याइन्छ अब त भन्नुहुन्न, अलिक यहीँ पड्क्यो टेन्सन हुन्छ होइन, जामै त अब ल, खुले रहेछ खुले रहेछ पल्लोको सोरुम जर, कतिको टायर हो नि मेरो, हजुर ड्युकको टायर चाहियो कि त्यसको लागि, हजुर एल्फा एच1वाला हजुर, 110/70 अनि पछाडिको चाहिँ 150 कति हो खोइ, होइन साइज के टायरको, 150/60/17 के होला, 170/70
150, 60, 17 W रेडियो टायर भनेपछि 250 स्पिड जान मिल्छ हैन हजुर अघि नै आएको थियो आउनु त बन्द थियो कि हजुर टायर हाल्दा मेरो फर्स्ट टाइम राइड भयो है ए तेरो उस हिँड्दाने हो नि है म एकछिनमा टायरको कुराहरू गर्छु एक ठाउँमा एउटा राम्रो लोकेसनमा पुगेर होइन ल एकछिनपछि भेटौँला होइन एउटा ठाउँमा पुगेपछि ल लु गाइस अहिले चाहिँ म घर फर्किँदैछु होइन गाइस के भन्छ अरे टायर चाहिँ मैले हालेँ अनि के भन्ने पहिलाको टायरभन्दा अलिकति अहिले चाहिँ अलिक अति गाह्रो भयो जस्तो भयो कि किनकि अब मैले यो टायरमा युज नै छैन म होइन अनि अलिकति यसो ढल्काउँछ ढल्के छ कि बढी नै ढल्के छ बाँध्न पऱ्यो नि अहिले त बिस्तारै टायर तात्छ त्यसपछि बल्ल रमाइलो आउँछ रमाइलो हुन्छ होइन अहिले चाहिँ जिरो भइरहेछ अनि खासै भन्नुपर्दा मैले टायर किन चुनेको भन्दाखेरि टायरहरू छ मेजिलरको M5 अनि पिरेलीको स्कर्पियन ऱ्याली मैले सबभन्दा हाल्न मन लाग्यो हो किनकि त्यो अनरोड नि बबाल छ अफ रोड नि बबाल छ मेरो साथीले हालेको होइन तर त्यो अलिकति एक्सपेन्सिभ छ कि लाइक अब 24,000 नै 26,000 जति पर्छ अगाडि पछाडिको यो चाहिँ मलाई आयो कतिमा आयो भन्दा 14,700 समथिङ थियो क्या मतलब 14,000 समथिङ थियो भनौँ न अनि 5% डिस्काउन्ट गरेर दिएको मलाई 13,500 चाहिँ पऱ्यो मलाई होइन 13,700 पऱ्यो मलाई यो टायर चाहिँ ठिकै एफोर्डेबलै हो भनौँ है किनकि अब यो भनेको चाहिँ अब पहिला चाहिँ इन्डियन टायर भएर चाहिँ सस्तो परिगएको किनकि यो टायर पनि फेरि उसै हो कि मतलब अब M5 के अरे मेजिलरको अनि अरूहरूको त्यो रोसो 2 कम्पिटिसनमा आउँछ कि यो टायर किनकि यो पनि स्टिल बेल्ट टायर हो इन्डियन फर्स्ट इन्डियन कम्पनी हो एप्पल हो त्यसले स्टिल बेल्ट टायर बनाएको है स्टिल बेल्ट टायर भन्नाले त्यही अब कर्नरिङहरूमा सजिलो हुने लाइक अब यसको त उस पनि के भन्छ अरे रनिङ क्यापेसिटी भनौँ न अलिक धेरै समयसम्म खप्छ किनकि बिचमा चाहिँ हार्ड कम्पाउन्ड हुन्छ अनि छेउछेउमा चाहिँ सफ्ट कम्पाउन्ड हुन्छ त्यो सफ्ट कम्पाउन्ड भएको कारणले छेउमा चाहिँ कर्नरिङ हाल्न सजिलो हुन्छ अनि अरू टायरहरू चाहिँ अलिकति खप्दैन कि लाइक अब 10,000 हार्डली 11,000-12,000 कुद्छ होइन तर यो टायर चाहिँ मजाले 15,000 माथि कुद्छ होला यो टायर मेरो अनुसार है अनि पानीमा नि एकदम ठिक छ जस्तो लाग्छ ग्रिप पनि मैले ठिकै देखेको छु कि अरे पानीको लागि अब अरूहरू चाहिँ अब कतिको हुन्छ बिस्तारै भ्लगमा भन्दै जान्छु नि है यसको रिभ्यूहरू दिँदै जान्छु अब यहाँसम्म भिडियो अब भिडियो छोटै छ होला है यहाँसम्म हेरिदिनु भएकोमा एकदम धन्यवाद है थ्याङ्क यू फर वाचिङ सी यु अन द नेक्स्ट भ्लग बाई बाई प्लिज